त्यति बेला पनि उहाँले नेकपा एमालेको समर्थनबाट बन्नुभयो, दोस्रो चोटि भन्दा कङ्ग्रेसको समर्थनबाट बन्नुभयो। आफै अरूको बैशाखी टेकेर बनेको साथीले अरू कसैलाई भन्नुपर्ने कुनै कारण म देख्दिनँ। तर चुनाव जित्नका लागि मात्रै सारा सिद्धान्तलाई चाहिँ के भन्दाखेरि पैताला मुनि दबाएर जुन ढङ्गको चाहिँ गठबन्धन हुँदैछ, यो अवसरवादी गठबन्धन हो हामीले भन्न खोजेको थियो। एमाले विभाजन गर्न र केपी ओलीलाई सरकारबाट विस्थापन गर्ने तहसम्म मात्रै थियो, त्यो उद्देश्य पुरा भयो। अब त खोटा सिक्का हुनुभयो नि त उहाँहरू, अब उहाँहरू हुनु र नहुनुले त्यति तात्विक रूपमा फरक पार्दैन। जहाँसम्म गठबन्धनको कुरा हो, मलाई लाग्छ उहाँहरूलाई युज एन्ड थ्रो गरियो। त्यसो भइसकेपछि अहिले उहाँहरूको गुनासोहरू सुन्दैछौँ हामी, त्यो हुनु नै थियो। नमस्कार, खरो प्रश्नमा यहाँहरूलाई स्वागत छ। भर्खरै मात्र स्थानीय तहको निर्वाचन सम्पन्न भएर त्यसको अन्तिम नतिजा आइसकेको छ। जेठ 15 गते संविधानले भनेअनुसार नै सरकारले बजेट ल्याउनु पर्ने प्रावधान अनुसार आगामी आर्थिक वर्षको बजेट पनि सार्वजनिक भएको छ र बजेटले समेटेका कैयौँ योजना आयोजनाहरूको विषयमा अहिले चर्चा भइराखेको छ। त्यसमा विशेष गरी प्रमुख प्रतिपक्षी दल आलोचनात्मक ढङ्गले प्रस्तुत भइरहँदाखेरि केही दिन अघि अमेरिकी उपविदेश मंत्री ऊर्जा जिया नेपाल आएर नेपालमा रहेका तिब्बती शरणार्थीलाई भेटेको विषय, त्यो पनि परराष्ट्र मन्त्रालयको अनुमति बिना भेटेको विषय अहिले चर्चामा रहेको छ। साथसाथै देशभर अत्याधिक रूपमा जुन प्रकारले महँगी बढेको छ र देशले जुन व्यापार घाटा खेपिरहेको छ, यसले आर्थिक अवस्था पनि सङ्कटको डिलमै पुगिरहेको बारेमा चौतर्फी रूपमा चिन्ता भइरहँदा यसमा सुधार ल्याउनका लागि सरकारले के गरिराखेको छ र त्यसमा झकझक्याउनका लागि प्रमुख प्रतिपक्षी दलले के गरिराखेको छ भन्ने विषय अहिले देशमा चर्चामा रहेका विषय हुन्। आज हामी खरो प्रश्नमा यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवाली। गेवालीज्यू, यहाँलाई स्वागत छ। अहिले जुन स्थानीय तहको निर्वाचनको मत परिणाम आएको छ, यो कति सन्तोषजनक हो यहाँहरूका लागि? समग्र परिदृश्य र जुन पृष्ठभूमिमा निर्वाचन भयो त्यस हिसाबले परिणाम नकारात्मक होइन। यद्यपि हामीले योभन्दा अझ राम्रो परिणामको अपेक्षा गरेका थियौँ, अपेक्षा गरेअनुसार परिणाम आएन। तर समष्टिगत रूपमा हेर्ने हो भने परिणाम नराम्रो पनि छैन। हामी गम्भीर आत्मसमीक्षाहरू गरिरहेका छौँ र यसको अन्तिम निष्कर्ष हामी केही समय पछाडि बैठकबाट संस्थागत रूपले सार्वजनिक गर्छौँ। थोरै देखा पर्न सुरु गरेको दम्भको कुरा हो। पहिलो कुरा त नेपाली कङ्ग्रेसले आफूलाई विजयी कसरी ठानिरहेको छ विश्लेषण त्यहीँ गर्नुपर्ने हुन्छ। उसको आफ्नो पौरखमा अहिलेको परिणाम हासिल गरेको भए उसले अरू कसैमाथि कटाक्ष गर्न सजिलो हुन्थ्यो। अर्काको धुरीमाथि चढेर अर्काको बैशाखी टेकेर नेकपा एमालेमाथि कटाक्ष गर्नुको त्यो कुनै अर्थ छ भन्ने मलाई लाग्दैन। काङ्ग्रेसको आजको चाहिँ परिणाम भनेको पाँचवटा दलसँग मिलेर आफ्ना कतिपय सिद्धान्तहरू, आदर्शहरू, मूल्य मान्यताहरूलाई त्यसलाई चाहिँ किनारामा पन्छाइदिएर जे गरेर पनि चुनाव जित्नुपर्छ भन्ने मान्यतामाथि सृजना भएर प्राप्त भएको परिणाम हो। दोस्रो, अहिलेको निर्वाचन सामान्य निर्वाचन रहेन। सत्ता पक्षीय गठबन्धन, सत्ताले राज्यका सबै अङ्गहरूको एउटा चरम दोहन गरेर दुरुपयोग गरेर प्रतिपक्षको विरुद्ध गरिएको मोर्चाबन्दीको रूपमा यो चुनाव भयो। त्यस अर्थमा नेपाली काङ्ग्रेसले गरेको यो टिप्पणीको म कुनै अर्थ देख्दिनँ। जहाँसम्म नेकपा एमालेको कुरा हो, आज पनि लोकप्रिय मतमा नेकपा एमाले पहिलो शक्ति हो। हामी सिट सङ्ख्यामा घट्यौँ। अब अहिले हाम्रो निर्वाचन प्रणाली गोला प्रथाबाट पनि फैसला हुन्छ, त्यसले गर्दा स्वाभाविक रूपले हामीले सबभन्दा धेरै गुमाएका छौँ पालिका प्रमुख या अध्यक्षहरूमा, वडाध्यक्षहरूमा पनि केही गुमाएका छौँ। तर समष्टिगत रूपमा पालिका प्रमुखदेखि लिएर वडा सदस्यसम्मको औसत हामीले प्राप्त गरेको मतको हिसाबले आज पनि नेकपा एमाले पहिलो शक्ति हो। त्यसले गर्दाखेरि हामी यो परिणामबाट विचलित हुनुपर्ने, आवेग उत्तेजनामा आउनुपर्ने, निराश हुनुपर्ने कुनै पनि कारण छैन। उहाँहरूले आफ्नो बारेमा हामीले खास गरेर नीति कार्यक्रममा हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्रीले जसरी केस्रा केस्रा उसलाई केलाएर उहाँहरूलाई कठघरामा उभ्याउनु हो, बजेटको बारेमा हाम्रा पूर्व अर्थमन्त्रीज्यूहरू, हाम्रा मान्यज्यूहरूले जसरी केस्रा केस्रा उभ्याएर उहाँहरूलाई प्रश्नको घेरामा राख्नु भएको छ,
त्यो जवाब दिन नसकिसकेपछिको एउटा नकारात्मक टिप्पणी हो भन्ने म ठान्छु। संसदमा देश र जनताका सरकारसँग जोडिएका जीवन्त प्रश्नहरू त्यहाँ छलफल हुन सकुन् भनेरै हामीले विरोधका स्वरूपहरू बदलेर हामीले आफैले जेठतिन गतेदेखि सदन सरकार त यसै संसदलाई पन्छाउँदै जान चाहन्थ्यो। उसले कहिले पनि सार्थक ढङ्गले देशको प्रमुख प्रतिपक्ष ऊ प्रमुख प्रतिपक्ष मात्रै होइन 97-98 सिट सहित झन्डै 40% बढी सिट सहित उपस्थित भएको एउटा चाहिँ सशक्त दल हो। त्यो दलसँग उहाँहरूले सामान्य संवाद गर्ने पनि चेष्टा गर्नु भएन। संसद चलाउने संसदमा देश र जनताका प्रश्नहरूको बारेमा त्यसको छलफलको थलो बनाउनेमा सत्ता कहिले पनि त्यसमा चाहिँ उत्सुक देखिएन, उसलाई कुनै रुचि नै भएन। हामी आफैले जिम्मेवारी बोध गऱ्यौँ कि होइन यो चाहिँ उहाँहरू भाग्नुभयो भने पनि हामीले भाग्न दिनु हुँदैन र हामीले लगातार देश र जनतासँग जोडिएका प्रश्नहरू उठाइरहेका छौँ। एउटा मात्रै कुरा भनौँ, तपाईँले पृष्ठभागमा भन्नुभएको थियो महँगीको कुरा, पेट्रोलियम पदार्थमा बढाइएको अन्धाधुन्ध मूल्य वृद्धि र त्यसले प्रत्येक भान्सासम्म प्रत्येक नागरिकको जीवनमा पारिरहेका प्रभावहरूको बारेमा अहिले हाम्रा मान्यजीहरूले सदनमा चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएको छ। हामी हिजो छलफल होस् भन्ने चाहन्थ्यौँ, त्यसलाई पन्छाइएको छ। ठिक छ, 3 दिन बजेटको सैद्धान्तिक प्रश्नमाथि हामी छलफल गर्न तयार भयौँ, तर त्यसलाई छिटोभन्दा छिटो चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने हाम्रो भनाइ छ। अर्थात् हामी हरेक जनतासँग जोडिएका मुद्दाहरूमा छलफल गर्न चाहन्छौँ। सरकार त्यसप्रति जिम्मेवार देखिएको छैन, नम्बर एक। दोस्रो प्रश्न चाहिँ जहाँसम्म प्रचण्डले गर्नुभएको टिप्पणीको कुरा हो, अब हरेक प्रश्नहरूको जवाब दिँदै जानु आवश्यक पनि हुँदैन, तैपनि यति चाहिँ म भनौँ, उहाँ आजका मितिसम्म कहिले चाहिँ एक्लै आफ्नो पौरखले प्रधानमन्त्री बन्नुभएछ? 65 साल भदौमा उहाँ सालको अन्तिममा चाहिँ उहाँ प्रधानमन्त्री बन्नुभयो, नेकपा एमालेको समर्थनबाट होइन र नेकपा एमालेलाई त उहाँहरूले राष्ट्रपतिमा त्यत्रो ठुलो धोका दिनुभएको थियो, माधव नेपाललाई राष्ट्रपति बनाउने भन्दा भन्दै अन्तिम समयमा आएर धोका दिनुभएको। तर पनि हामीले एउटा जिम्मेवारी बोध गऱ्यौँ, जनादेश जस्तो सुकै कारणले आएको होस्, त्यति बेला जनादेशको सबभन्दा ठुलो पार्टी माओवादी भएको हुनाले उहाँ 64 उहाँलाई दिनुपर्छ भनेर हामीले 64 चुनाव भयो, 65 सरकार बन्यो। त्यति बेला पनि उहाँले नेकपा एमालेको समर्थनबाट बन्नुभयो, दोस्रोचोटिभन्दा कङ्ग्रेसको समर्थनबाट बन्नुभयो। आफै अरूको बैशाखी टेकेर बनेको साथीले अरू कसैलाई भन्नुपर्ने कुनै कारण म देख्दिनँ। त्यो चुनौतीलाई हामी सामना गर्न तयार छौँ। नेकपा एमाले आजका मितिमा एक्लै हरेक खालका चुनौतीहरूको सामना गर्न, हरेक खालको निर्वाचनको सामना गर्न तयार छ। हामी अत्तालिएर बाबा गठबन्धन भत्किहाल्छ कि फुत्किहाल्छ कि भनेर उहाँहरूमा जस्तो खालको एउटा भनौँ न एकदम हतारो देखिन्छ। मैले आज बिहान एउटा समाचारको एउटा एङ्गल पढ्दै थिएँ, खास गरेर चाहिँ शेरबहादुरजी र प्रचण्डजी चुनाव चाहिँ छिटो गराउन चाहनुहुन्छ, यस कारणले छिटो गराउन चाहनुहुन्छ कि अलिकति समय भयो भने यो गठबन्धन त कुनै पनि बेला भत्किन सक्छ। यो खालको त्रासमा उहाँ बाँचिरहनु भएको छ। नेकपा एमाले कुनै तनाव छैन, यदि स्वस्थ निर्वाचनको माध्यमबाट जनताले नेकपा एमाले तिमी 5 वर्ष प्रतिपक्षमै बस भनेर फैसला गर्छन् भने पनि हामीलाई कुनै आपत्ति छैन, जसरी पनि चुनाव जित्नुपर्छ भन्ने भ्रमबाट हामी एकदम मुक्त पनि छौँ र हामीलाई विश्वास छ जनताले हामीलाई जनादेश दिनुहुन्छ। त्यस कारणले गर्दा स्वस्थ प्रतिस्पर्धा गरौँ त, उहाँले त्यसो भन्नुभएको हो भनेदेखि हामी रेडी छौँ, एक्लै एक्लै लडौँ त। देशका मुख्य अहिले देखा परेका 3 पार्टीहरू होइन, नेकपा एमाले एक्लै लडौँ, काङ्ग्रेस एक्लै लडौँ, उहाँहरू एक्लै लडौँ, तयार हुनुहुन्छ त उहाँहरू होइन? यो एकदमै गलत कुरा हो। हामी यही कुरा खास गरेर नेपाली काङ्ग्रेससँग केही समय अगाडि हामीले गम्भीरतापूर्वक नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवासँग हाम्रो पार्टी अध्यक्षले यही गम्भीरताका साथ कुरा गर्नुभएको थियो। निर्वाचन चुनाव जित्ने एउटा माध्यम त हो नै, तर त्योभन्दा बढ्दा आफ्ना विचारहरू जनताको बिचमा लैजाने, जनताले कुन विचार ठिक हो, कुन विचार बेठिक हो, कुन उम्मेदवार ठिक हो, कुन उम्मेदवार बेठिक हो भन्ने बारेमा चाहिँ स्वतन्त्र ढङ्गले एउटा छनौट गर्न पाउने एउटा उच्चतम लोकतान्त्रिक अभ्यास पनि हो। यो लोकतन्त्रको एउटा ठुलो प्रशिक्षण कार्यक्रम पनि हो, जनताको चेतनालाई माथि उठाउनको लागि। यहाँले एकदम सही प्रश्न उठाउनुभयो, आज जुन ढङ्गले एकदमै नीतिहीन गठबन्धनहरू बनिरहेका छन्, यस्तो नीतिहीन 5 वर्ष अगाडि उहाँहरू कहाँ हुनुहुन्थ्यो, आज कहाँनिर पुग्नुभएको छ,
कसका सिद्धान्त के थिए आज कहाँनिर पुग्नु भएको छ बिल्कुल नीतिहीन सिद्धान्तहीन गठबन्धनहरू बनाउने एउटै मात्रै उद्देश्य जसरी पनि चुनाव जित्ने भएन भने कुनै पनि बेला फेरि त्यो गठबन्धन भत्काइदिने यो ढङ्गको बाटोबाट जाँदा लोकतन्त्र सुदृढ हुँदैन यसले लोकतन्त्रलाई थप विकृत बनाउँछ 2052 सालको मध्यावधि निर्वाचनबाट बनेको त्यति बेलाको प्रतिनिधि सभा त्यो संसद किन बदनाम भयो त्यसबाट बिस्तारै लाभ उठाउँदै माओवादी हिंसाएकातिर र राजाको प्रतिगमन त्यति बेलाको राजाको प्रतिगमनको निम्ति आधार कसरी बन्यो भन्दा त्यसका अनेकौँ कारणमध्ये एउटा कारण यही थियो एउटा उदाहरण भन्न सकिन्छ राप्रभा त्यति बेला 20 सिट सहित सदनमा थियो 9 सिट लिएर लोकेन्द्रबहादुर सन्जीले एमालेसँग मिलेर सरकार बनाउनु भयो 11 सिट लिएर सूर्यबहादुर थापाजीले चाहिँ काङ्ग्रेससँग मिलेर सरकार बनाउनु भयो लोकतन्त्रको निम्ति लोकतन्त्रका लागि लडेका शक्तिहरूको निम्ति एक किसिमले भन्यो भने यस्तो ठुलो व्यङ्ग्य थियो त्यो सबभन्दा ठुला दल छन् एमाले र कङ्ग्रेस तर 20 सिट ल्याएको पार्टी त्यो पनि आधा आधा भएर सरकार चलाउँछ भने त्योभन्दा ठुलो कुरीकुरी के हुन्छ र यस्तै यस्तै कुराले त्यति बेलाको लोकतन्त्र बदनाम हुँदै गयो प्रजातन्त्र बदनाम हुँदै गयो र पछि चाहिँ एउटा एकातिर प्रतिगमन अर्कोतिर माओवादी हिंसातिर गयो आज ठ्याक्कै त्यो स्थिति बन्दैछ हामीले कङ्ग्रेससँगै यही कुरा भनेका थियौँ सस्तो प्रतिस्पर्धा गरौँ यो लोकतन्त्रमा जुन ढङ्गको ऐजरु लाग्दैछ यो ऐजरुलाई चाहिँ उर्किन नदिउँ तर कङ्ग्रेस आज दुःख पनि लाग्छ कुनै बेला दुई तिहाई बहुमत प्राप्त गरेको पार्टी 48 र 56 चाहिँ दुवैचोटि बहुमत ल्याएको पार्टी आज एक्लै चुनाव लड्न नसक्ने भयो वडामा पनि एक्लै चुनाव लड्न नसक्ने ठाउँमा पुग्यो यो चाहिँ अब देशको लोकतन्त्रको निम्ति दुर्भाग्य नै हो भन्छु म स्वस्थ प्रतिस्पर्धा गर्ने चुनाव पछाडि अलायन्सहरू हुनसक्छ हामीले त्यसलाई खालि चुनावी गठबन्धनमा सीमित गरेनौँ हाम्रो मनसाय देशमा अब राजनीतिक ध्रुवीकरण गरौँ सबै वामपन्थीहरूलाई एक ठाउँमा ल्याउँ हामी त पार्टी एकता गर्ने लक्ष्यका साथ गठबन्धन गरेका थियौँ र पार्टी एकता पनि गऱ्यौँ भलै त्यो टिक्न सकेन टिक्न नसक्नुका अनेकौँ कारणहरू होला म त्यता जान चाहिँ छरिएका वामपन्थीहरू एक ठाउँमा आएर लड्ने कुरा चाहिँ एक ठाउँ बस्ने कुरा एउटै झन्डामुनि गोलबन्द हुने कुरा चाहिँ त्यसलाई नकारात्मक ठान्नु मिल्दैन कङ्ग्रेसले त्यसै गरी विचार मिल्नेहरूसँग गऱ्यो भने धेरै हदसम्म कङ्ग्रेस र राप्रपाको विचार मिल्छ देशका दक्षिणपन्थी शक्तिहरू अनुदारवादी शक्तिहरूको हिसाबले उहाँहरूले त्यो ढङ्गले मिलाउनुहुन्छ भने हाम्रो कुनै गुनासो रहन्न तर काङ्ग्रेस र माओवादीको बिचमा गठबन्धन जसपा र चाहिँ के भन्दाखेरि राष्ट्रिय जनमोर्चाको बिचको गठबन्धन यहाँ कुनै सिद्धान्त छ जनमोर्चा भन्छ संहिता विभाजनको देश विभाजनको एउटा कारक हो संहिता खारेज हुनुपर्छ जसपा भन्छ यो 7 प्रदेशले पुगेन 11 प्रदेश पुर्याउनुपर्छ सकिन्छ भने 14 प्रदेश पुर्याउनुपर्छ के कुराले जोडिनु भएको छ उहाँहरू कुन सुपर ग्लोले उहाँहरूलाई तानिरहेछ यो त कुनै सिद्धान्तले जोडिएको विषय त होइन अनि कङ्ग्रेस र माओवादी कुन विचारमा उहाँहरू एक ठाउँमा हुनुहुन्छ त भनिसकेपछि यो त सत्ता प्राप्त गर्ने एउटा अवसरवादी गठबन्धनभन्दा बढी केही होइन यस्तो गठबन्धन नबनाऊ विचार मिल्नेहरू एक ठाउँमा आउँ ठिक छ ल ठिक छ हाम्रो विश्लेषण गलत ठहराएर होइन हामी त लामो समयसम्म बिस्तारै पार्टी एकीकरणतिर जान्छौँ काङ्ग्रेस र माओवादीको पनि एकीकरण हुन्छ यस पनि त्यसमा जोडिन्छ भन्दै जाने हो भने त्यसमा केही आपत्ति कुरा छैन देशमा एउटा बलियो शक्ति बन्ने कुरा राम्रै कुरा हुन्छ तर चुनाव जित्नका लागि मात्रै सारा सिद्धान्तलाई चाहिँ के भन्दाखेरि पैताला मुनि दबाएर जुन ढङ्गको चाहिँ गठबन्धन हुँदैछ यो अवसरवादी गठबन्धन हो हामीले भन्न खोजेको थियो र यहाँहरूप्रतिको जुन कठोर अभिव्यक्ति हुन्थे त्यसमा अलिकति नम्रता पनि देखिँदैछ र केले अझै पनि नेकपा एमालेको एकताको कुरा गर्न छोडिराख्नु भएको छैन भनेपछि यो बिचमा उहाँहरू र यहाँहरूका बिचमा एकताको कुनै सम्भावना होला त अब पहिलो कुरा उहाँहरूले कम्युनिस्ट आन्दोलनमा जुन घात गर्नुभयो त्यसको परिणाम त यो हुनु छँदै थियो आज उहाँहरूले जो पीडा पोख्दै हुनुहुन्छ यो पीडा त उहाँहरूले भोग्नु छँदै थियो किनभने हरेक चिजको एउटा उपयोगिता मूल्य हुन्छ उहाँहरूको उपयोगिता मूल्य एमाले विभाजन गर्न र केपी ओलीलाई सरकारबाट विस्थापन गर्ने तहसम्म मात्रै थियो त्यो उद्देश्य पुरा भयो अब त खोटा सिक्का हुनुभयो नि त उहाँहरू अब उहाँहरू हुनु र नहुनुले त्यति तात्विक रूपमा फरक पार्दैन एमालेलाई उहाँहरूलाई पनि गठबन्धन उहाँहरूलाई पनि किनभने अब सरकार बनाउनुको लागि त्यति बेला सङ्ख्या त्यो सङ्ख्या पुर्याइदिनु भयो उहाँहरूले अब वैकल्पिक सरकार बन्ने त्यो बाटोतिर मुलुक जाँदा पनि जाँदैन यही चुनाव यही सरकारले नै चुनाव गर्ने हो भनिसकेपछि जे एउटा उपयोग गर्नु थियो खोलो तरुन्जेल लौरो चाहिएको थियो लौरो उहाँहरू उपेक्षित हुनुभएकै हो गठबन्धनबाट
मलाई त्यस्तो लाग्छ अब जनताले त उहाँहरूलाई समर्थन गर्नुपर्ने कुनै कारण नै थिएन किनभने न कुनै मुद्दा किन व्यक्तिको मान अथवा अपमान त्यो कुनै अलग दल बन्ने कुराको एउटा चाहिँ औचित्य त्यसको आधार बन्छ र दलहरू त खास वर्गीय आधारमा बन्छन् खास राजनीतिक दर्शन र सिद्धान्तका आधारमा बन्छन् खास राजनीतिक कार्यक्रमको आधारमा बन्छन् खास उद्देश्यको आधारमा बन्छन् यसो भनिरहँदाखेरि यी कोही कुरा त थिएन कुनै नेताहरूलाई चित्त बुझेन केपी ओलीको मातहत बस्नु उहाँहरूलाई चाहिँ चित्त बुझेन त्यस पछाडि उहाँहरू विभाजन भएर जानुभयो त्यहाँ कुनै एजेन्डा थिएन जनताले साथ दिने कुरै थिएन जहाँसम्म गठबन्धनको कुरा हो मलाई लाग्छ उहाँहरूलाई युज एन्ड थ्रो गरियो त्यसो भइसकेपछि अहिले उहाँहरूको गुनासोहरू सुन्दैछौँ हामी त्यो हुनु नै थियो अब अहिले तत्काल एकताको म कुनै सम्भावना देख्दिनँ उहाँहरूसँगको कुरा गर्नुहोस् अथवा माओवादीसँगको पहिलो कुरा बेलामुखा चर्छ नि यो वामपन्थी एकता वामपन्थी सहकार्य म के भन्छु भनेदेखि वामपन्थ भनेको वाम भनेको एउटा कुनै ब्यानर होइन यो कुनै लोगोको नाम मात्रै पनि होइन यो कुनै एउटा अफिसको नाम होइन वाम भनेको एउटा विचार हो वाम भनेको एउटा आदर्श हो वाम भनेको एउटा आचरण पनि हो कहाँनिर रहनुभयो त उहाँहरू छँदा खाँदाको कम्युनिस्ट आन्दोलनलाई भत्काएर त्यसको एउटा हिस्सालाई आज काङ्ग्रेस रूपी एउटा विशाल एउटा चाहिँ मेसिनको एउटा पूर्जामा उहाँहरूले रूपान्तरित गरिदिनु भयो कहिलेकाहीँ बडो दुःख पनि लाग्छ केही थान मन्त्रीका लागि केही थान मेयरका लागि उहाँहरूले काङ्ग्रेसका अगाडि गिडगिडाउनु पर्ने स्थिति सृजना भयो काङ्ग्रेसले युज गर्यो आफ्नो ठाउँमा कुरा छ तर यस यी सबै कुराबाट लाभ कसलाई भयो स्वाभाविक रूपले कङ्ग्रेसलाई भयो आन्दोलनलाई त कहीँ कतै सहयोग भएन उहाँहरू बलियो भएको भए पनि ल तै विषय ल एमाले कमजोर भयो तर अर्को वामपन्थी नामको अर्को शक्ति बलियो भयो भने बलियो त उहाँहरू पनि हुनुहुन्छ बलियो भयो भन्ने एउटा स्थिति हुन्थ्यो होला त्यो पनि छैन भनिसकेपछि कम्युनिस्ट आन्दोलनलाई कमजोर गरेर कम्युनिस्ट आन्दोलनको प्रतिस्पर्धी त्यसको चाहिँ अपोजिट शक्ति त्यसको एन्टिथेसिसको रूपमा रहेको नेपाली काङ्ग्रेसलाई बलियो बनाउने शक्तिहरूलाई वाम मानेर त्यसैको मृगमरीचिकामा कि जबसम्म वामहरू एक ठाउँमा भइँदैन केही पनि गर्न सकिँदैन भन्ने यो भ्रमबाट मुक्त हुनु जरुरी छ भन्ने म ठान्छु हुनसक्छ यसले तत्कालको परिणाम हामीले सोचे जस्तो नआउन पनि सक्ला अहिले आएन तर नेकपा एमाले आफ्नो मुद्दाहरू स्थापित गरेको छ नेकपा एमाले जनताको बिच आफ्नो कुराहरू स्थापित गरेको छ यही बाटोबाटै अगाडि बढ्छ अब केही समय अघि यहाँले एउटा अभिव्यक्ति पनि दिनुभयो माओवादी तत्कालीन समयमा युद्ध जितेर नआएकै कारणले बाध्यतावश शान्ति प्रक्रियामा आएका कारणले अहिले पनि त्यसका अवशेषहरू देखा परेका छन् भन्ने आशयको यहाँको अभिव्यक्ति त्यसमा प्रचण्डको आक्रोश पनि हामीले देखिसक्यौँ र चितवनमा भर्खरै सम्पन्न स्थानीय तहको चुनावी प्रचारको क्रममा देश दुर्घटनामा जाने जुन एउटा अभिव्यक्ति थियो यी सबै पृष्ठभूमि हेर्दाखेरि अहिले पनि देशमा जुन हिंस्रक गतिविधि भइराखेका छन् जुन धाक धम्की छन् यसमा कहीँ त्यो सशस्त्र जनयुद्धका अवशेषहरू या त्यो सोच बाट गाइडेड मानसिकता हो कि भन्न खोज्नु भयो या त्यो छ त्यो त एकदम यथार्थ हो कि उहाँहरूले 2062 साल असोजमा चुनबाङ बैठक गरिरहँदाखेरि त्यो कुनै सैद्धान्तिक रूपले अब लोकतान्त्रिक शक्तिहरूसँग मिलेर लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ भन्ने एउटा सैद्धान्तिक प्रस्तावनाका आधारमा होइन खारा लगायतका विभिन्न ठाउँका युद्धहरूमा धक्का खाइसकेपछि पार्टीभित्र प्रचण्ड र बाबुरामजीको बिचमा दूरी बढ्दै गइसकेपछि विश्वव्यापी रूपमै यो खालका हिंसात्मक गतिविधिहरूको विरुद्ध वातावरण बन्दै गइसकेपछि भारतमा सेल्टर बस्न गाह्रो हुनु भइसकेपछि कार्यनीतिक रूपमा उहाँहरूले धार परिवर्तन गर्नुभयो राम्रो कुरा हो उहाँहरूले कन्भिन्स भएर गर्नुहोस् अथवा बाध्यताले गर्नुहोस् लोकतन्त्रलाई स्वीकार गर्दै आउने कुरा चाहिँ राम्रो कुरा हो र यो करिब करिब भनौँ न 18 वर्षको दरमियान उहाँहरूले धेरैचोटि चुनाव पनि लड्नुभयो यो संविधान बनाउनमा उहाँहरू सहभागी हुनुभयो संविधानको एउटा हिस्साको रूपमा आउनु भएको छ धेरै शङ्का गर्नु पनि जरुरी नहोला अब फेरि फर्केर मुलुकमा कुनै हिंसात्मक द्वन्द हुन्छ भन्ने कुरा चाहिँ म त्यस्तो ठान्दिनँ तर बेला मौकामा उहाँहरूको अभिव्यक्तिहरू सुन्दा उहाँहरूमा त्यसप्रति यो सिस्टमप्रतिको अनेस्टी छैन भन्ने प्रश्न देखिन्छ जस्तो यो व्यवस्थामाथि त्यस्तो देखिन्छ त्यो व्यवहार घातक छ भन्नु त्यो देखिन्छ जस्तो भनौँ न पटक पटक जस्तो धेरैचोटि उहाँहरूले अघि तपाईँहरूले दुर्घटनाको कुरा गर्नुभयो अर्को उहाँहरूले पटक पटक एउटा चाहिँ आफ्नो कार्यकर्ताहरूलाई इमोसनल्ली तान्ने चाहिँ एउटा विषय के छ भन्दाखेरि शान्ति प्रक्रिया टुङ्गिया छैन यो चाहिँ अमुक काम गरिएन भनेदेखि त हामीलाई त हेक पुर्याउँछन् उहाँहरूले नै भनेका शब्दहरू पहिलो कुरा त हेक कोही पुग्दा पनि पुग्दैन किनभने नेपाल त्यो इन्टरनल
इन्टरनेसनल कोर्ट अफ जस्टिसको त्यसको चाहिँ क्रिमिनल कोर्टको सदस्य पनि होइन, त्यस सम्बन्धी सन्धिको पक्षराष्ट्र पनि होइन, हामीले हस्ताक्षर गऱ्यौँ भने पनि अब आगामी मुद्दाहरूमा आगामी घटनाहरूमा मात्रै त्यो आकर्षित हुने हो। तर जस्तै एमसिसी पास गर्ने बेलामा उहाँले आफ्नो कार्यकर्तालाई के प्रशिक्षित गर्नुभयो भन्दाखेरि एमसिसी किन पास गर्नु पऱ्यो, किन बाध्य भयो हामी भन्दा, त्यो नगरे भए त माधव नेपालजीहरूको जागिर जान्थ्यो, सभामुखको पद जान्थ्यो, अनि हामी सबैलाई शान्ति प्रक्रियाका नाममा लगेर अन्तर्राष्ट्रिय अदालतमा ठड्याउने चाहिँ एउटा चाहिँ तारतम्य थियो, त्यसलाई चिर्नको लागि गऱ्यौँ। अर्थात् त्यसो हो भने छिटो शान्ति प्रक्रिया किन नटुङ्ग्याउने? मैले भन्न खोजेको उहाँहरू यहाँले भन्न खोज्नु भएको प्रचण्डले नै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन खोज्नु होइन, त्यो त प्रश्न देखिन्छ। म यहाँलाई एउटा तथ्य बताऊँ। केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेला त्यति बेलाको आयोगको म्याद सिद्धियो, आयोग बनाउनु पर्ने स्थिति आयो, त्यस पछाडि हामीले त्यसको सेलेक्सन कमिटी बनायौँ, अनि त्यहाँ चाहिँ छलफल भयो र तपाईँले हरेक ठाउँबाट भेरिफाई गर्नुभयो हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो त्यति बेला भने, यसका मुख्य स्टेक होल्डरहरू तपाईँहरू दुईजना प्रचण्ड र शेरबहादुरजीलाई राखेर तपाईँहरूले जे भन्नुहुन्छ खालि कागजमा सही गर्नुपर्छ भने पनि म 10 औँलाले सही गर्न र औँला छाप लगाउन तयार छु, ल भन्नुहोस् काम मैले गर्नु पऱ्यो। यो ढङ्गले उहाँहरूलाई फ्री ह्यान्डेड दिनुभएको भयो। आज त्यो आयोग बनेको पनि ढाई वर्षभन्दा बढी भयो, किन त्यस सम्बन्धी कुनै कामहरू अगाडि बढ्दैन? बेपत्ता आयोगले 176 होला, ती बेपत्ता नै हुन्, त्यसो भएको हुनाले उनीहरूको परिवारलाई चाहिँ के भन्दा क्षतिपूर्ति र परिपूरण दिनुपर्छ भनेर सिफारिस गरेको छ, त्यो किन अगाडि बढ्दैन? हामीलाई यो लजिस्टिक पुगेन, त्यो लजिस्टिक पुगेन भनेर पटक पटक आयोगहरूले दुइटै सत्यनिर्माण आयोगले पनि र बेपत्ता आयोगले पनि सरकारमा लेखेको लेखै छ, किन अगाडि बढ्दैन? त्यति बेला नै हामीले कानुन मन्त्रालयमा एउटा यो सत्यनिर्माण मेलमिलाप आयोग सम्बन्धी ऐनमा संशोधनका लागि संशोधन विधेयक ठिक्क पारेका छौँ, त्यो किन अगाडि बढ्दैन? भनिसकेपछि कहीँ न कहीँ यो विषयलाई अल्झाइराख्ने र कार्यकर्ताहरूलाई केही भन्नु पऱ्यो कि उनी निर्णयहरू गराउनु पऱ्यो भने होइन शान्ति प्रक्रिया बताबुङ्ग हुन्छ अथवा यस मामलामा हामीलाई फसाउन खोजिन्छ भनेर जीवित राखिराख्न चाहनुभएको देखियो। होइन भने अहिले उहाँहरू पक्ष हुनुहुन्छ, नेकपा एमालेको कहीँ कतै समर्थन चाहियो भने हामी जहिले पनि तयार छौँ, अदरवाइज बहुमतबाट कानुन संशोधन गर्न कहीँ कतै छेकथुन छैन, छिटो कानुन संशोधन गर्ने, छिटो चाहिँ यो विषय किन टुङ्ग्याउन नचाहेको हो यस हिसाबले? अनि त्यस्तै दुर्घटनाको कुरा, एउटा उम्मेदवार कुनै ठाउँमा चुनाव हार्दैमा देश दुर्घटनामा जान्छ, केशव विस्थापित हार्दमा देश दुर्घटना गएर, कृष्ण थापा हार्दमा गएर गएन नि त, भनिसकेपछि यो ढङ्गले निरन्तर हिजोको त्यो द्वन्द्वको एउटा चाहिँ भयावह एउटा सम्झना मान्छेको मनमा त छँदैछ, अचेतनमा त अझ बढी होला, त्यो त्यहीँ बादरमडी भएको छ, त्यहीँ अरू घटनाहरू भएका छन् भन्दाखेरि त्यसले एक खालको आफ्ना राजनीतिक अभिष्टका लागि त्यो कुराले तर्साइरहने माध्यमको रूपमा उहाँले प्रयोग गर्नुभएको भन्ने मैले भन्न खोजेँ। केही समय अगाडि अमेरिकी एउटा विदेश उपमन्त्री उजराजिया भन्ने नेपाल आउनुभयो र उहाँले नेपालको जावला खेलमा रहेको तिब्बती शरणार्थीको शिविरमा भिजिट गर्नुभयो नेपाल सरकारको अनुमति बिना भन्ने कुरा छ। यस लगायतका घटनामा यहाँहरूका पार्टी अध्यक्ष यहाँहरू र यहाँका पार्टी अध्यक्षले विदेश नीतिको विषयलाई लिएर अलिकति यो आपत्तिजनक भयो है भनेर भनिराख्नु भएको छ। देशभित्र पनि यसमा अलिकति असन्तुष्टि, यहाँ स्वयं परराष्ट्र भइसक्नु भएको व्यक्ति, हाम्रो देशमा परराष्ट्र नीति चल्दैन, व्यक्तिको नीति चल्छ, त्यसकारणले जसले पनि नेपालमा एउटा क्रीडास्थल बनाइँदैछ, जसले आफ्नो स्वार्थ पुरा गर्न चाह्यो त्यो नेपाल आएर आफ्नो काम सजिलै गरेर जान पाउँछ भन्ने एउटा कमजोर मानसिकता पनि अब जनतामा समेत पुग्न थालेको छ। यो राष्ट्रका लागि कति घातक होइन? एकदमै पहिलो कुरा, नेपाल कस्तो ठाउँमा छ हामी सबैले बुझ्नु पऱ्यो भनेदेखि, एकातिर नेपालप्रति सधैँ राम्रो सद्भाव पनि छ, हाम्रा दुइटै छिमेकीहरूको, हाम्रा विकास साझेदारहरूको सबैको एउटा सद्भाव पनि छ, त्यसका लागि हामी उहाँहरूप्रति सधैँभरि आभारी पनि छौँ। तर नेपालमा उहाँहरूका निश्चित रणनीतिक स्वार्थहरू पनि छन्, सद्भावलाई लिने स्वार्थलाई पन्छाउने हाम्रो कूटनीतिको मुख्य कार्यभार यही हो र हामीले गर्नुपर्ने त्यही हो। हामीले हाम्रा छिमेकीहरूको बिचमा कहिले पनि खेल्न कुद्नु हुँदैन र हाम्रा बाह्य शक्तिहरूका रणनीतिक स्वार्थको हामी कहिले औजार बन्नु पनि हुँदैन। सन्तुलनमा हाम्रो राष्ट्रिय अस्तित्व कायम छ, बाह्य सम्बन्धमा कायम गरिने सन्तुलन, सन्तुलित बाह्य सम्बन्ध, स्वतन्त्र परराष्ट्र सम्बन्धमा हाम्रो चाहिँ हाम्रो देशको अस्तित्व, विकास र भविष्य सुनिश्चित छ। यो सन्तुलन स्लाइटली चिप्लियो कि
हामी नराम्रोसँग फस्छौँ, भुराग्दिउँ द्वन्द्वमा। दुर्भाग्यवश यो सरकार आइसकेपछिका श्रृङ्खलाबद्ध घटनाहरूले हामीलाई त्यो भुरान्तिक एउटा द्वन्द्वको चपेटातिर धकेल्न थालेका छन्। म केही घटनाहरू बताउँछु। जस्तो भारतसँग हामीसँग भारत हाम्रो असाध्यै महत्त्वपूर्ण विकास साझेदार हो, व्यापार साझेदार हो, पर्यटनको स्रोत हो, सबै हो। तर भारतसँग हाम्रा समस्याहरू छन्। सीमा को विषय टुङ्गिएको छैन, हाम्रा लिपुलेख लिम्बिया दुराकाला पनि फिर्ता ल्याउनु बाँकी छ, व्यापार घाटा छ, 1950 को सन्धि संशोधन गर्नु छ, धेरै विषयहरू छन्। ती कुराहरूलाई लुकाएर भारतसँग राम्रो सम्बन्ध हुँदैन। अरू कुराहरूमा एकदम सम्बन्ध बढाउँदै पनि जाने हो। यो विषयमा निरन्तर उहाँहरूसँग संवादमा इन्गेज भइरहने हो। भारत ती विषयमा इन्गेज हुन चाहँदैन, हामीले इन्गेज गराउँदै जाने हो। उहाँहरू त्यो बाटोमा जानु भएन। अब जयसिंह धामी मारिए, अरू विभिन्न घटनाहरू घटे, राष्ट्रिय हितमा यो सरकार कहिले पनि दृढतापूर्वक उभिएन। सीमाको बारेमा छलफल गर्नु भएन, बरु उल्टै अस्ति भारतीय प्रधानमन्त्री लुम्बिनी आउनुहुँदाखेरि हाम्रो प्रधानमन्त्रीले या दिल्लीमा उहाँहरूले चाहिँ यो ऊर्जाको विकाससँग सम्बन्धित एउटा चाहिँ सम्झौता गर्नुभयो। सम्झौता होइन भन्नुभयो उहाँहरूले, तर बजेटको भाषा, नीति कार्यक्रमको भाषा हेर्दाखेरि त्यो एउटा चाहिँ सम्झौता नै देखिन्छ। त्यो सन्धिको तहमा होइन होला। र कतिसम्म लेख्नुभयो त्यसमा भने, जस्तो नेपाल र भारतको बिचमा ऊर्जा सहयोग हुन जरुरी छ, नेपालको ऊर्जा व्यापार हुने बाटो ठुलो बजार पनि भारत हो र भारत अन्त जाँदाखेरि पनि भारतको बाटो भएर जाने हो, चिनसँग ऊर्जा व्यापार अलिक कम सम्भावना छ, चिनसँग पर्याप्त ऊर्जा छ। सो द्विपक्षीय व्यापारको हकमा सम्झौता गरेको भए त्यो पनि ठिकै थियो। त्यो फ्रेमवर्कमा त उहाँहरूले के लेख्नुभयो र अस्ति नीति कार्यक्रममा आयो भन्दाखेरि, नेपालको ऊर्जा उत्पादन, प्रसारण, वितरण र चाहिँ व्यापारको लागि पनि त्यही डकुमेन्ट चाहिँ गाइडलाइन हुनेछ। अब सबै काम त्यसको डकुमेन्ट अन्तर्गत हुनेछ। भोलि तपाईँले कुनै एक ठाउँमा चाहिँ जलविद्युत योजना आयोजना सुरु गर्न खोज्नुभयो, सबभन्दा पहिले के हेरिने भयो भने त्यो तपाईँले लगानी गरेको ऊर्जा भारतले चाहिँ किन्छ कि किन्दैन, अथवा त्यो फ्रेमवर्कसँग मिल्छ कि मिल्दैन। यसरी एकातिर सर्लक्क उहाँले भारत बेस्टित हाम्रो ऊर्जा बजारलाई ऊर्जा बजार हाम्रो प्राकृतिक स्रोतमाथि नजानेको गरी भारतको चाहिँ एक खालको एकाधिपत्य कायम गर्ने हिसाबका गतिविधिहरू भए। तर उठाउनु पर्ने विषयहरू न जयसिंह धामीको विषय उठाउनुभयो, न उहाँले सीमाको विषय उठाउनुभयो। अब अर्को एउटा सानो कुरा, महाकाली नदीको धार परिवर्तनको कुरा छ। भारतीय प्रधान हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट तयार छ, त्यसै दिन दिउँसो प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो। तर भारतीय प्रधानमन्त्रीलाई उहाँले कहाँ ल्याउनुभयो त भन्दा हेलिकप्टरबाट लुम्बिनीमा उतार्नुभयो। एउटा हवाई रुट दिने कुरामा समेत सार्थक ढङ्गले चाहिँ कुटनीतिक बहस भएन। गर्न चाहेको भए गर्न सकिन्थ्यो। म तपाईँलाई यहीँ स्वागत गर्छु, लुम्बिनी एयरपोर्टमा आउनुहोस्, हामी सँगै जाउँ भन्न सकिन्थ्यो होला। सरकार त्यो केही पनि गर्दैन। अर्कोतिर चिनसँग हाम्रा समस्याहरू छैनन्, समस्यारहित सम्बन्ध हो हाम्रो। है, वास्तवमा ठुलो देश र सानो देश, विकसित र अविकसितको बिचमा, दुईवटा फरक सिस्टम भएका देशको बिचमा पनि कति राम्रो सम्बन्ध हुन्छ भन्ने कुराको त्यो एउटा खालको नमुना पनि हो। तर उहाँहरूले नदेखेको टाउको डोरी लगाएर दुखाउने भने जस्तो, पहिला त्यहाँ सीमामा चाहिँ विवाद छ भनेर कार्यदल बनाउनु भयो, त्यो कार्यदलले के रिपोर्ट ल्यायो, अहिलेसम्म अत्तोपत्तो छैन। लामो समयसम्म राजदूत रिक्त राख्नुभयो, भारतमा राजदूत पठाउँदा चिनमा खाली राख्नु भनेको यसले दिने सन्देश के हो, त्यो सन्तुलित भयो र। अब अस्ति तिब्बती शरणार्थी मामला, नेपालको भूमिबाट हुने फ्री टिबेटका गतिविधिहरू चिनका निम्ति एकदम संवेदनशील विषय हो। भारतका पनि केही यस्ता संवेदनशील विषयहरू छन्। नेपालको खुला सिमाना छ, यो खुला सिमानाको दुरुपयोग हुन्छ कि भन्ने बारेमा जसरी भारत चिन्तित छ, नेपालमा रहेका तिब्बती शरणार्थीहरू या तिब्बतको नाउँमा, फ्री टिबेटको नाउँमा चाहिँ चिन विरोधी गतिविधि हुन नपाओस् भन्ने कुरामा चाहिँ चिन उत्तिकै संवेदनशील छ। यी दुईवटा कुरामा हामी होसियार हुनुपर्छ कि पर्दैन, यस्ता मामलामा अहिले भन्नुपर्छ कि पर्दैन, यो संवेदनशील मामला हो, यसलाई पोलिटिसाइज गर्न मिल्दैन, हामीले पटक पटक त्यो कुराहरू भन्यौँ र त्यसलाई रोक्यौँ। तर अमेरिकी विदेश मन्त्री आउनुभयो, उहाँहरूले घुमाइदिनु भयो। अब परराष्ट्र मन्त्रालय भन्छ हामीलाई थाहै छैन, यो त साह्रै लज्जा। चीन पनि आक्रोशित भयो, स्वाभाविक हो, उसको सेन्सिटिभिटीको, उसको परराष्ट्र मन्त्रालयले वक्तव्य पनि निकाल्यो, यो उसको सेन्सिटिभ कुरा हो। जस्तो भोलि भारतसँग जोडिएको यस्तै कुनै सेन्सिटिभ मुद्दा छ र नेपालले यस्तै खेलवाड गर्यो भने त्यो त नराम्रो हुन्छ। त्यस कारणले उहाँहरूले बिल्कुलै सन्तुलित सम्बन्ध राख्नु भएन। यो अलिकति कस्तो भने, कतिपय शक्ति राष्ट्रहरूको बिस्तारै ग्रिपमा, बिस्तारै उहाँहरूको चाहिँ
फोलमा जान खोजिया हो कि नेपालको स्वतन्त्र असंलग्न र सन्तुलित बाह्य सम्बन्ध राष्ट्रनीति चाहिँ मा विचलन आएको प्रष्ट यी घटनाहरूले देखिन्छ। यसो हो भने यहाँ स्वयं परराष्ट्र मन्त्रालय सम्हालेको अनुभव पनि यहाँसँग छ, त्यसकारणले भू राजनीतिक हिसाबले हामी कति संवेदनशील छौँ भन्ने प्रश्न मैले गर्नै परेन, यहाँ धेरै जानकार हुनुहुन्छ त्यो विषयमा। र पनि हाम्रो देशको स्पष्ट परराष्ट्र नीति र त्यो नीतिमा अडिग हुन सक्ने व्यक्तित्वहरू नेतृत्वमा किन हुन सक्दैनन्? हरेक व्यक्तिको नीति परराष्ट्र नीति बन्न पर्ने हो र होइन? यो नहोस् भन्नका लागि नै मैले आफ्नो कार्यकालमा आफूले गरेको एउटा राम्रो काममध्ये म ठान्छु, एउटा महत्त्वपूर्ण काममध्ये हामीले व्यापक छलफलपछि परराष्ट्र नीति तर्जुमा गऱ्यौँ, त्यसलाई सार्वजनिक गऱ्यौँ। त्यसमा नेपाली काङ्ग्रेस पनि छलफलमा छ, त्यसमा माओवादी केन्द्र पनि छल, त्यति बेला त हामी एउटै पार्टीमा थियौँ, सर्वपक्षीय सर्वदलीय छलफलबाट त्यसलाई टुङ्गो लगाएको छ। त्यही नीतिबाट गाइडेड हुनुपर्छ हामी, र व्यक्ति बदलिएपछि, सरकार बदलिएपछि, पार्टी बदलिएपछि बाह्य सम्बन्धहरूमा हामी त्यसरी जानु, त्यसमा बदलाव ल्याउनु हुँदैन। विश्व राजनीति असाध्यै तरल बन्दै गएको छ, कुनै पनि तपाईँले प्रेडिक्ट नै गर्न सक्नुहुन्न, पूर्वानुमान नै गर्न सक्नुहुन्न, यति एउटा तरल छ। अहिले रुस युक्रेन युद्धको कुरा गर्नुहोस्, अमेरिका चिन व्यापार युद्धको कुरा गर्नुहोस्, अहिले अब भारत जापान अमेरिका र अस्ट्रेलिया मिलेर बनाउँदै गरेको क्वाडको कुरा गर्नुहोस्, त्यसले रुसलाई के अरे चिनलाई घेराबन्दी गर्न खोजेको अथवा चिन विरुद्ध एउटा एलायन्स बनाउन खोजेको कुरा गर्नुहोस्, यी धेरै कुराहरू छन् जहाँनिर विश्व असाध्यै तरल छ र हामी फुकी फुकी कदम चाल्नुपर्ने छ। यो यी सारा द्वन्द्वमा हामी कहीँ पनि उभिन सक्दैनौँ। हामी आफ्नो ठाउँमा आफ्नो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर विश्व शान्तिको पक्षमा उभिने हो। शक्ति राष्ट्रका आफ्नो स्ट्राटेजीहरू होलान्, त्यो स्ट्राटेजीसँग हामी कहीँ कतै जोडिनु मिल्दैन। हामी हाम्रो राष्ट्रिय हितमा जोडिने हो, मैले अघि भने जस्तो उहाँहरूको सद्भाव लिने हो, उहाँहरूको चाहिँ रणनीति स्वार्थको हतार हतार हामी अभिव्यक्ति दिन्छौँ। युक्रेन रुसकै मामिलामा सरकारले के भन्यो भने रुस भन्दा युक्रेनको पक्षमा खुलेरै समर्थन लियो सरकारले। अब यस्ता त्योभन्दा अगाडि पनि यस्ता कुरा भेनेजुएलाको बारेमा पनि यस्तो प्रसङ्ग दोहोरिएको थियो, देशभित्र समस्या समाधान गर्न नसक्ने अरू देशको दुई देशको बारेमा हामीले हतारिएर हाम्रो अभिव्यक्ति नै निर्णायक हो भन्ने हाम्रा केही सैद्धान्तिक प्रस्तावनाहरू छन्। त्यसमा हामी जहिले पनि रहनुपर्छ, हामी विश्व शान्तिको पक्षमा छौँ, कुनै पनि देशमाथि हुने बाह्य हस्तक्षेपको विपक्षमा छौँ, द्वन्द्वहरूको वार्ताबाट शान्तिपूर्ण समाधान होस् भन्ने पक्षमा छौँ, हामी निशस्त्रीकरणको पक्षमा छौँ, हाम्रा नीति यी हुन् र यससँग मेल नखाने कुरासँग हाम्रो सहमति हुन्न है भनेर जनरली बोल्ने हो हामीले। र फोकस यहाँले भन्नुभयो जस्तो आफ्नो राष्ट्रिय हितमा केन्द्रित हुने हो। पहिला आफू बलियो बनाउन, आफू बलियो बनाऊ, आफ्नो राष्ट्रिय हितलाई चाहिँ सुदृढ गरौँ, त्यसपछि अन्तर्राष्ट्रिय क्षेत्रमा बढी भूमिका खेल्न सकिने रहेछ भने त्यति बेला गरौँला। अहिले हामी सबै विषयमा हामीले चाहेर हामीले बोलेर धेरै ठुलो परिवर्तन आउनेवाला पनि छैन। त्यसो भएको हुनाले चाहिँ हामी एकदमै होसियार हुनुपर्ने भनेको हाम्रा कुनै पनि काम क्रियाकलापहरू कुनै शक्ति राष्ट्रको स्वार्थसँग नजोडियुन् न भन्ने कुरामा हामी एकदमै होसियार हुनु जरुरी। भर्खरै मात्र झन्डै 18 खर्बको हाराहारीमा बजेट आएको छ, 17 खर्ब 93 अर्ब 83 करोडको बजेट आएको छ। त्यो बजेटले अझ थप 3 द्रुतमार्ग झन् 2 घन्टामै सगरमाथाको अवलोकन गर्नेदेखि लिएर किसान पेन्सनदेखि लिएर कति धेरै महत्त्वाकाङ्क्षी योजना समेटेको छ। तर वास्तविकता कस्तो छ भने अब जनताको चुलो कतिपल्ट बल्ने हो, बिहान बेलुका 2 जनताले खाना खान पाउने हुन् कि होइनन् भन्ने गरी महँगी बढेको छ। 16 खर्बभन्दा बढीको व्यापार घाटा 10 महिनामा भइराखेको छ चालु आर्थिक वर्षको। यो भनेको हाम्रो चालु आर्थिक वर्षको वार्षिक बजेटको हाराहारीमा हो। चाहिँ यो राष्ट्रिय हित केमा छ त हाम्रो? किनेर खाने, विदेशीहरूलाई बोलाउने, उनीहरूलाई अनेक गतिविधि गर्न लगाउन स्वीकार्य हुने, र मैले यो काम गरेँ भने आफ्नो नागरिकलाई विदेश पठाउने, अहिलेको हाम्रो देखिएको यति मात्रै छ। यो यही हो त हाम्रो राष्ट्रिय हित? कुनै पनि देशको राष्ट्रियता बलियो बनाउनका लागि त्यो देश आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक हिसाबले बलियो र आत्मनिर्भर बन्नुपर्छ। आत्मनिर्भर भनेको संसारबाट केही नकिन्ने, केही नबेच्ने भने त होइन, होइन, तर तपाईँले केही किन्नुहुन्छ भने त्यति नै बेच्न तपाईँले सक्नुहोस्, अर्थात् अन्तर्निर्भरतामा आधारित एउटा सन्तुलित हुनु जरुरी छ। दुर्भाग्य यहाँले केही एकदम डेटाहरू अगाडि सार्नुभयो। यसचोटिको बजेट कस्तो अनौठो छ भने अर्थमन्त्रीले त्यो अध्ययन गर्नुहुन्न कि उहाँले त्यसलाई त्यससँग कुनै मतलब राख्नुहुन्न कि आज विश्वमा भर्खर कोभिडबाट तङ्ग्रिँदै गरेको विश्व, अहिले रुस युक्रेन युद्ध र चिन अमेरिका व्यापार युद्धका कारणले अब आपूर्ति श्रृङ्खलामा एकदम ठुलो एउटा चाहिँ सङ्कट उत्पन्न भइरहेको छ। इन्धनको मूल्य बढेको बढै छ, यसले ऊर्जा सङ्कट र चाहिँ
धेरै देशहरूले अब खाद्यान्न निर्यातमा प्रतिबन्ध लगाउन थाले. भारतले नै गहुँ चिनीमा प्रतिबन्ध लगाउन थालिसक्यो. स्टिलमा समेत लगाउन सुरु गर्दै फलाममा समेत लगाउन सुरु गर्दैछ. विश्वभरि ऊर्जा र इन्धनको भयावह एउटा सङ्कट उत्पन्न हुने एउटा स्थिति, ऊर्जा इन्धन र खाद्यको सङ्कट उत्पन्न हुने स्थिति छ. त्यसमाथि जलवायु परिवर्तनले सृजना गरेका सङ्कटहरू सधैँ छन्. कोरोनाबाट विश्व अर्थतन्त्र तङ्ग्रिला भन्ने छ, तर अहिलेका पछिल्ला डेटाहरू हेर्दाखेरि इन्डिकेटरहरू राम्रो छैनन्. यही सबै कुराहरूको परिवेशमा बाह्य यी बाहिर आइरहेका प्रतिकूलताहरूको चाप हामी कहाँ कति पर्छ भन्ने कुराको कुनै मतलबै नराखी छलफलै भएको छैन. कुनै यस सम्बन्धी हेक्का नै नराखिकन बजेट आएको छ. त्यस कारणले बाह्य मूल्य श्रृङ्खलामा तलमाथि हुने बित्तिकै यो बजेटमा त त्यसै पाल परिहाल्छ. दोस्रो कस्तो हास्यास्पद कुरा छ भन्नुहुन्छ भनेदेखि, अब उद्देश्य ठिकै राख्नु भएको छ उहाँले, आयातमुखी अर्थतन्त्रबाट उत्पादनमुखी अर्थतन्त्रमा लैजाने. राजस्व बढाउँछु भन्नुभएको छ 22-23%. फेरि हाम्रो राजस्वको 60% झन्डै हिस्सा भन्सारबाट आउने, भन्सारकोबाट कलेक्सन हुने राजस्वबाट छ. आयातित सामानबाट कलेक्ट गरेर हाम्रो राजस्वको लक्ष्य प्राप्ति हुन्छ. आयात घटाउने हो भने राजस्व घट्छ, बजेटमा खर्च गर्ने स्रोत हुँदैन. आयात बढाउने हो भने उत्पादन घट्छ, तपाईँ आत्मनिर्भर बन्न सक्नुहुन्न. यो विरोधाभासलाई यो बजेट ख्यालै गरेन होइन. र तेस्रो कुरा चाहिँ यो बजेट के कुराहरूमा यस्तो हास्यास्पद भयो. यहाँले कुरा गर्नुभयो चतराबाट 2 घन्टा सगरमाथा, मिर्चैयाबाट 2 घन्टा सगरमाथा, काठमाडौँबाट 1 घन्टा चितवन. अस्ति एकजना मान्यजीले केपी ओलीलाई खण्डन गर्ने क्रममा, केपी ओलीले सदनमा बोलेको कुरालाई खण्डन गर्ने क्रममा, हामीले नीति कार्यक्रममा 2 कुरा ल्याएनौँ त्यही भएर प्रतिपक्ष अतालियो. अन्तरिक्षमा चाहिँ के अरे मङ्गल ग्रहमा चाहिँ च्याउ उमार्ने, के अरे उसमा चाहिँ चन्द्रमामा बस्ती बसाउने कुरा नल्याएको हुनाले यस्तै व्यङ्गात्मक कुरा गर्नुभयो. यो त त्योभन्दा बढी हास्यास्पद भएन. चुनाव सरकारको आयु जम्मा अब छ महिना छ, त्यस पछाडि नै आउने सरकारलाई दायित्व हस्तान्तरण गर्नुपर्छ. अनि 6 महिनाको सरकारले 1 घन्टामा चाहिँ चितवनमा काठमाडौँबाट चितवन पुग्छु त्यो द्रुत मार्ग बनाउँछु, अथवा 2 घन्टामा चाहिँ सगरमाथा पुग्ने द्रुत मार्ग बनाउँछु, जस्ता असाध्यै हावादारी कुराहरू उहाँले लिएर आउनुभयो. हावादारी त ठिकै छ, हावामै उठ्छ, त्यसमा धेरै टेन्सन गर्नुपर्ने कुरा भएन. तर केही निश्चित व्यापारीहरूलाई पोस्नका लागि, निश्चित एउटा व्यापारी घरानालाई पोस्नका लागि भन्सारका दरहरूमाथि तलमाथि पारिएको छ, करका दरहरूमाथि तलमाथि पारिएको छ, कटौती गरेछ. उहाँहरू निकटकालाई फाइदा हुने गरी त्यहाँ एउटा रमाइलो छ, 10 करोडसम्म खपत हुने, सुरुमा त मासिक भन्नुभएको थियो, पछि सच्याउनु भयो वार्षिक भनेर, 10 करोडसम्म बिजुली खपत गर्नेलाई कुनै कति प्रतिशत 15% छुट दिने. हेर्दा एउटा या 2 घराना मात्रै रहेछन्. एकजना व्यक्ति विशेषलाई लिएर करका दर परिवर्तन गर्न मिल्छ? यो खालको एकदमै गलत धरातलमा उभिएर बजेट आएको छ, त्यस कारणले हामीले यसको आलोचना गरेका छौँ. कार्यान्वयन होइन, कार्यान्वयन त कसरी हुन्छ? अब जस्तो यो सरकारले जिम्मेवारी लिइसकेपछि बिस्तारै कोभिड नर्मल अवस्थामा जाँदै गयो. बिचमा अलिकति आयो एउटा नयाँ भेरिएन्ट ओमिक्रोन, तर त्यो धेरै टिकेन. अहिले अर्थतन्त्र करिब करिब नर्मल चलायमान भएको अवस्थामा छ. तर स्थिति कस्तो छ? 10 महिनामा उहाँहरूले पुँजीगत खर्च गरेको जम्मा जम्मी 33% हो. अब 2 महिनामा चाहिँ बाँकी चाहिँ 67% खर्च हुन्छ त हुँदैन. पुँजीगत खर्चको अवस्था यो छ. साधारण खर्च त बढिया बढै छ. अब अहिले उहाँहरूले पुँजीगत खर्च समग्रमा घटाएर 21% जानुभयो. 21% पुँजीगत खर्च गरेर भन्दै हुनुहुन्छ हामी 8% आर्थिक वृद्धि गर्छौँ भनेर. कोही कतै मेल नखाने कुरा छ. त्यस कारणले यो कार्यान्वयन हुँदैन. कर्मचारीको तलब बढ्यो साउनदेखि, उनीहरूले तलब खान्छन्. अब ज्येष्ठ नागरिकको उमेर घटाउनु भएको छ, त्यो कार्यान्वयन हुन्छ. बाँकी अरू केही पनि कार्यान्वयन हुँदैन. कार्यान्वयन गर्नका लागि ल्याइएको पनि होइन. उहाँहरूको अगाडि चुनाव छ, चुनावमा यस्तै कुराहरू अगाडि सारियो भनेदेखि हुन्छ भनेर. अब एउटा चुनाव लक्षित बजेट बिल्कुलै अब एउटा खुसी मनाउनु अथवा के भन्नु, 2051 सालमा नेपाली कङ्ग्रेस त्यति बेला नेपालको औसत आयु, नेपालीहरूको औसत आयु 57 वर्ष थियो. हामीले चाहिँ त्योभन्दा पनि अझै कम थियो जस्तो लाग्छ, 75 वर्ष माथिका ज्येष्ठ नागरिकलाई चाहिँ मासिक 100 रुपियाँ दिँदा. कङ्ग्रेसको टिप्पणी तपाईँ हामी सबैले सम्झिरहेकै छौँ. त्यसो गर्ने काङ्ग्रेस आज सामाजिक सुरक्षा चाहिन्छ भन्ने ठाउँमा आइपुग्यो.
एक किसिमको छिटै चाहिन्छ भन्ने छिटै चाहिन्छ भन्ने ठाउँमा आइपुग्यो, ठिकै कुरा होला। हिजो हामीले रेलका जलमार्गका कुरा गर्दा, द्रुत मार्गका कुराहरू गर्दा, पूर्वपश्चिम रेल, केरुङ काठमाडौँ रेल, रक्सोल काठमाडौँ रेलका कुरा गर्दा, आवादारी भन्ने साथीहरू कागजको रेल बनाएर चाहिँ रत्न पार्कमा गुडाउने साथीहरू अहिले बजेट हाल्ने ठाउँमा आइपुग्नु भयो, धन्यवाद नै भन्नु पर्ला। अर्थात् यसले के देखाउँछ भने नेकपा एमाले मुलुकको विकासको एउटा ट्रेन्ड सेटर हो, उसले जुन एउटा धार बनाउँछ त्यहीँबाट मुलुक अगाडि बढ्छ, त्यस अर्थमा हामी खुसी पनि छौँ। तर त्यस मामलामा उहाँले कहीँ कतै रिग्रेट गर्नुभएको छैन, हिजो यो त नबोल्नुपर्ने थियो, हामी त बढ्दै आलोचक भएछौँ, बेठिक बोलिएछ भन्ने कुरा उहाँले कहिले पनि त्यसमा रिग्रेट गर्नुभएको छैन, त्यो उहाँहरूको कुरा हो। तर बजेटले अहिलेको विश्वको यो जटिलतालाई, विश्व अर्थतन्त्रमा आइरहेका दबाबहरूलाई कहीँ कतै पनि हेक्का राखेन, चिन्ता चाहिँ यहाँनिर छ। अब यहाँ स्वाभाविक रूपमा बौद्धिक सरल र अलि जनताका कुराहरू सुन्ने नेताको रूपमा यहाँको छवि बनेको छ। मैले यहाँलाई जनताको भान्सासँग अलिकति के जोड्न खोजेँ भने, हामीले द्रुत मार्ग बनाउने, रेल मार्ग, पानी जहाजका कुरा गरिराखेका छौँ, यो देशलाई अपरिहार्य हो, देशको विकासको लागि रेल, मनोरेल सबै चाहिन्छ। तर आज जनताले दैनिकी कसरी चलाउने भन्ने सबैभन्दा महत्त्वपूर्ण समस्या देखिएको छ। देशभर महँगी यसरी बढेको छ, आय आर्जन छैन, रोजगारीका अवसरहरू छैनन्, विदेश जान ऋण निकाले पनि त्यो देशमा कसरी काम गर्ने हो, कुनै एमओयू पनि छैन, त्यहाँ निगरानी पनि छैन, पीडित भइहाल्यो भने या मृत्यु भइहाल्यो भने उद्धार गरेर नेपालसम्म ल्याउने सरकारको एउटा ल्याकत पनि छैन, चासो पनि छैन। यस्तो अवस्थामा नागरिकको जुन पीडा छ नि, यो पीडा बनिराखेका भ्युटावरहरूले, रेल मनोरेलका कुराहरूले त्यो चाहिन्छ नै, तर पहिला नागरिकको स्वास्थ्य, शिक्षा, गासबास कति आवश्यक हो त, या त्यो छैन भने बुझ्नुपर्छ कि पर्दैन? होइन, यसमा अलिकति जस्तो म अलिकति हिजो हामीले कुन फ्रेममा रहेर काम गरिरहेका थियौँ भन्ने म यहाँलाई बताउँछु। अब कहिलेकाहीँ हाम्रा मिडियाकर्मी साथीहरू या बौद्धिक बहस पनि कहिलेकाहीँ चाहिँ यथार्थभन्दा अलिकति बाहिरिएर बहकिन्छ, अलिअलि बहस बहकियो। हामीले चारवटा फ्रन्टमा सँगसँगै काम गऱ्यौँ। फ्रन्ट नम्बर एक, मुलुकलाई रणनीतिक रूपमा एउटा गेम चेन्जर भनिन्छ नि, जसले एउटा जस्तो भनौँ न, पूर्वपश्चिम राजमार्ग त्यति बेला नबनेको भए, बुडोल बन्दैन्थ्यो, इटरी बन्दैन्थ्यो, बिर्तमोड बन्दैन्थ्यो, अथवा चाहिँ अतरिया, कोहलपुर जस्ता ठुला सहर, त्यहाँ हुने आर्थिक गतिविधि, त्यहाँको जिडिपी बढ्ने, त्यहाँको प्रतिवृत्ति आय बढ्ने कुराहरू हुँदैन्थ्यो। अब यो पूर्ण रूपले कार्यान्वयन हुनको निम्ति झन्डै 20-25 वर्ष लाग्यो होला, तर त्यसले एउटा ठुलो परिवर्तन ल्यायो नि त। या भरतपुर मुगलिङ सानो सडक हो, 36 किलोमिटरको, तर चाहिँ त्यसले हाम्रो यात्रालाई कति छोटो बनाइदियो। या हामीले फास्ट्र्याक बनाउँदैछौँ, त्यसले कति आर्थिक गतिविधि बढाउँछ। यस्ता गेम चेन्जर योजनाहरू जरुरी छ। एक, हामीले त्यो काम पनि सँगसँगै गऱ्यौँ। हामीलाई रेल, हामीलाई आन्तरिक जलमार्ग किन चाहिन्छ भने, हामी भूपरिवेष्टित देश हौँ, हाम्रो उत्पादन र ढुवा यो आपूर्ति प्रणालीमा चाहिँ समुद्रसँग जोडिएका मुलुकभन्दा हामीलाई 20% एडिसनल हाम्रो महँगो पर्छ। त्यसो भएपछि हामी विश्व बजारमा टिक्नै सक्दैनौँ। त्यसका लागि भूपरिवेष्टित देशले यो कनेक्टिभिटीमा एकदमै जोड दिनुपर्छ। त्यो रणनीतिक फ्रेममा राखेर हामीले यी कामहरू गऱ्यौँ, त्यसलाई पनि हामीले सँगसँगै अगाडि बढायौँ। के त्यसो भए हामीले जनताको जीवनसँग जोडिएका हेरौँ त, हेऱ्यौँ त, हामीले प्रत्येक पालिकामा आधारभूत हस्पिटल चाहिन्छ भनेर एकै दिन हामीले 396 पालिका 1500 हस्पिटलहरू, हामीले खर्का छाना हटाउने अभियान चलायौँ, एक घर एक धाराका कार्यक्रमहरू चलायौँ, स्वास्थ्य बिमा, आज हजारौँ नागरिकहरूका लागि बाँच्ने आधार भनेको छ स्वास्थ्य बिमा, वर्षको 3500 तिरेर 1,00,000 उनीहरूले निःशुल्क उपचार पाउँछन्। त्यसकारणले रणनीतिक पूर्वाधारका काम, मुलुकको रणनीतिक स्वायत्ततासँग जोडिएका काम र जनताको जीवनमा परिवर्तन ल्याउने काम सँगसँगै लैजानुपर्छ। कुन अगाडि कुन पछाडि यो सबै सक्याउँ र त्यो काम गरौँ भन्ने हो भने तपाईँ अरू 20 वर्ष पछाडि पर्नुहुन्छ। त्यस कारणले गर्दा वेटेज कति दिने, होइन, रणनीतिक पूर्वाधारको काममा कति वेटेज, जनताको जीवन सुधारमा कति वेटेज, त्यो सरकारले हेर्ने कुरा हो। तर यी कामहरू सँगसँगै अगाडि बढ्नुपर्छ। एउटा कुरालाई बिर्सेर अर्कोमा मात्रै केन्द्रित हुनु, यो सन्तुलित छ त हाम्रो देशमा, हामीले सन्तुलन ल्याउने प्रयत्न गरेका हौँ। जस्तो मैले केही उदाहरणहरू नै दिएँ, जस्तो हामी कति रेस्पोन्सिभ थियौँ भन्ने कुरा एउटै मात्र उदाहरण भन्छु। 12 र पर्सामा एउटा ठुलो उरी आयो, चक्रवात आयो र एकैचोटि 869 घरहरू चाहिँ भताभुङ्ग पारिदियो। कल्पना गर्न नसकिने विषय हो कि हामीले चाहिँ 6 महिनाको बिचमा नेपाली सेनालाई लगायौँ र 6 महिनाको बिचमा सबैलाई चाहिँ सुरक्षित आवास हस्तान्तरण गऱ्यौँ। द्रुत रूपले गर्नुपर्ने सरकारले, एउटा जिम्मेवार सरकारले गर्नुपर्ने काम थियो, तर त्यो काम अभिभावकत्वले, तर त्यो काम गर्दा गर्दै
अनि फास्ट्र्याक नगर्ने भन्ने कुरा हुन्थ्यो र हामीले दुईटै काम सेनाले गरेको हो. सेनाको फास्ट्र्याकको काम पनि सँगसँगै अगाडि बढ्नुपर्छ, त्यो काममा पनि सेनालाई लगाउनुपर्छ. भनिसकेपछि हामीले सन्तुलनका साथ काम गर्ने अगाडि बढेका हौँ. अहिलेको सरकारले के गरिरहेको छ त्यसबारे मैले भनिरहनु परेन. तर प्रतिपक्षको हिसाबले चासो राख्न जरुरी छ. ठिक भइराखेका छैन भने यहाँहरूले मैले के जोड्न खोजेँ अन्त्यतिर पनि छौँ. अहिले चर्चामा आएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सर्वोच्च अदालतले सबै प्रक्रिया बदर गरिदिएको छ. यद्यपि पूर्ण पाठ आउन बाँकी नै छ, तर संसदीय समितिले यो काम अगाडि बढाउन भनेर निर्देशन दिइराखेको छ. जहिले पनि हाम्रो कार्यपालिका र न्यायपालिका एकअर्काप्रति अलिकति बाँझ्ने जस्तो देखिन्छ र धेरैको चासो अहिले पनि के छ भने हाम्रो 30 लाख आउने यात्रुले वार्षिक ओहोर दोहोर गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त व्यवस्थित छैन. 7 करोड कहाँबाट लिने हामीले यात्रु, त्यो किन चाहियो? 24 लाख रुख किन काट्ने? 11,000 बिघा जग्गा अर्थात् 8,000 हेक्टर जग्गा हामीलाई किन चाहियो भन्ने कुराको तमाम प्रश्नहरू छन्. यसमा स्वार्थ छ, कमाउ धन्दा हुनसक्छ भन्ने छ, वास्तविकता होइन? पहिलो कुरा मैले पब्लिकली पनि बोलेको छु, यो विषयमा अदालतले जे गर्यो त्यो चाहिँ गलत गर्यो भन्छु म. दुईवटा कुराले, एउटा कार्यपालिका र न्यायपालिकाका क्षेत्राधिकारका सीमाहरू हुन्छन्. कार्यपालिकाले न्यायपालिकाको सीमा अतिक्रमण गर्नु त्यो लक्ष्मण रेखा नागेर जानुहुन्न. न्यायपालिकाले पनि कार्यपालिकाको न्याय त्यो लक्ष्मण रेखा नाग्नु भएन. उहाँहरूले कार्यपालिकाले गर्ने कुरा हो कहाँ एयरपोर्ट बनाउने नबनाउने भन्ने कुरा टेक्निकल्ली. किन मलाई पूर्ण विश्वास छ कि न्यायपालिकासँग एकजना पनि कोही इन्जिनियर त छैन होला, वातावरणविद त छैन होला. उहाँहरूले निश्चित समूहका मुद्दाहरूलाई हेरेर आधार बनाउने हो. त्यो वातावरण हिसाबले ठिक छ कि छैन भन्ने कुराको अन्तिम निर्णय गर्ने अधिकार चाहिँ फेरि पनि कार्यपालिकाको हो. उहाँहरूले क्षेत्राधिकारभन्दा बाहिर गएर बोल्नुभयो. दोस्रो, यसमा खास स्वार्थहरू छन्, भूरान्तिक स्वार्थहरू पनि छन्. नेपाललाई आर्थिक हिसाबले रणनीतिक हिसाबले बलियो हुन नदिनका निम्ति विभिन्न शक्ति केन्द्रहरूका स्वार्थहरू छन्. न्यायपालिका सहित राज्यका सबै अङ्गले के बुझ्नुपर्छ भनेदेखि हामी एक नेपाल राष्ट्र हौँ, राष्ट्रिय हित सर्वोपरि हो. वातावरण डेफिनेटली अनावश्यक रूपमा वन जङ्गलको विनाश एकदमै कसैले पनि गर्न मिल्दैन, तर तपाईँले काटेका रुखहरूको विकल्प खोज्न सक्नुहुन्छ, अन्त रोप्न पनि सकिन्छ. तर खास रणनीतिक पूर्वाधारको विकल्प हुन सक्दैन. अब हामी कहाँ त कस्तो हुन थालिसक्यो भने अरुण थर त्यसै गरी गयो. अरुण भ्यालीमा पुतलीहरू छन्, त्यस कारणले यी पुतलीहरू मासिन्छन् भनेर वासिङटन डिसीमा विश्व ब्याङ्कको चाहिँ कार्यालय अगाडि प्रदर्शन गरेर विभिन्न कारण त्यस्ता खालका खेलाहरू पनि भए. अब एक खालका साथीहरू केरुङ काठमाडौँ रेल ल्याउनै हुँदैन, त्यसले चाहिँ के भन्दाखेरि एकदम कमजोर हुन्छ भनेर लागिरहनु भएको अवस्था देखिन्छ. अर्का थरी रक्सल काठमाडौँको विरुद्ध त्यसरी लागिरहेका होलान्. वातावरणीय प्रभाव बिग्रेन नदी, वातावरणको सन्तुलन बिग्रेन नदीकन पूर्वाधार बनाउनुपर्छ. त्यो कुरामा ध्यान दिउ जुन तोकिएको जमिन क्षेत्रफल छ, त्यो धेरै टेक्निकल कुरा हो. त्यसमा अहिले तपाईँ र म बहस गर्नुको मैले त्यति धेरै अर्थ देख्दिनँ. त्यो टेक्निकल्ली हेर्ने कुरा हो. अब यो 24 लाख रुख आदि इत्यादि भन्ने कुरा पनि कति चिजहरू एकदम बढाइ चढाइ गरेर गरिएका छन्. रुख र बुट्यानहरू फरक विषयहरू हुन्. एउटा ठुलो बस्ती त अलरेडी त्यहाँ बसि नै सकेको छ, न तपाईँ त्यो बस्ती हटाउन सक्नुहुन्छ. त्यहाँ एयरपोर्ट नबनाउने हो भने त्यो बस्ती हटाएर त्यहाँ तपाईँले फेरि जङ्गल लगाउनुहुन्छ त डेफिनेटली लगाउनुहुन्न. त्यो त अलरेडी फणानी भइसकेको स्थिति छ. भन्दाखेरि वन कमभन्दा कम विनाश हुने गरी, वातावरण कमभन्दा कम वातावरणमा प्रतिकूल प्रभाव पर्ने गरी निजगढ जस्तो अन्तर्राष्ट्रिय विमानस्थल नेपाललाई चाहिन्छ. त्यो रणनीतिक हिसाबले नेपाललाई चाहिँ बलियो बनाउने कुरा हो, नेपालको राष्ट्रिय सामर्थ्य बलियो बनाउने कुरा हो. यस्ता मामलामा न्यायालय लगायतका सबै अङ्गहरूले चाहिँ एउटा जिम्मेवार भूमिका प्रस्तुत गर्नुपर्छ. विभिन्न अभियन्ताहरूको अभियान को एउटा चाहिँ भावनात्मक बहकाईमा चाहिँ लाग्नु. अन्त्यमा छौँ, छोटोमा पनि यहाँको जवाबको अपेक्षा गरे. 9 महिनादेखि अवरुद्ध रहेको संसद सुचारू भएको छ, यहाँहरूले त्यो अवरुद्ध खोल्नु भएको छ, हटाउनु भएको छ, र अबको 6 महिनापछि प्रदेश र सङ्घको चुनाव आउँदैछ. स्थानीय तहको मतपरिणामले एउटा म्यान्डेट दिएको छ, त्यस कारणले यहाँहरू अहिले कुन ठाउँमा उभिनु भएको छ र अब सङ्घ र प्रदेशको चुनाव जित्ने वा जनताको मन जित्ने रणनीति के छ यहाँहरूसँग? मूलत हामीले हामीलाई अहिले पनि के विश्वास छ भने हामीले प्राप्त गरेको 34% मत स्थानीय तहमा, जो विगतको भन्दा बढी हो मतको हिसाबले, सिट सङ्ख्या कम भए पनि हाम्रो मुख्य पुँजी त्यही हो. त्यो पुँजीलाई पुँजीकृत गर्दै जान्छौँ. टेक्निकल्ली हामी के ठाउँमा हाम्रो आफ्नो आन्तरिक कमजोरीका कारणले हार्यौँ, त्यो कमजोरीको आत्मसमीक्षा गर्छौँ. जनताले हाम्रा केही कुराहरू मन नपराउनु भएको भने हामी निर्धक्क साथ त्यसमा आत्मसमीक्षा गर्छौँ र जनताको मुद्दा लिएर अगाडि बढ्छौँ. अहिले हामी अरू कसैको सहारा नलिकन अगाडि बढ्न सक्दैनौँ भन्ने खालको
त्यो कुनै लघुतावासमा छैनौँ, हामी मूलत अगाडि बढ्छौँ। यद्यपि हामी ढोका बन्द गर्दैनौँ, कोही हाम्रा एजेन्डासँग सहमत भएर देशलाई राम्रो बनाउने, देश बनाउने एजेन्डामा कोही आउनुहुन्छ भने हामी हाम्रो ढोका खुला छ, हामी उदार हृदय नै का साथै हामी सहकार्य गर्न तयार छौँ। तर सहकार्य बेगर कसैसँग मोर्चा नगरिकन यसलाई एलायन्स नगरिकन अगाडि बढ्न सकिँदैन भन्ने हीनताबोध हामीमा बिल्कुलै छैन र यथार्थ पनि त्यो होइन। हामी त्यसका आधारमा अगाडि बढ्छौँ र हाम्रो आज पनि पूर्ण विश्वास छ कि हामीले आउने निर्वाचनमा शानदार ढङ्गले कमब्याक गर्छौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद। हामी खरो प्रश्नमा थियौँ नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचन, त्यसको मत परिणाम र केही दिन अगाडि सरकारले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेट, साथसाथै केही परराष्ट्र विवादित विषयहरू जुन छन्, परराष्ट्र नीतिको पालना भएन भन्ने लगायतका समसामयिक विषयमा केन्द्रित रहेर आज खरो प्रश्नमा कुराकानी गऱ्यौँ। खरो प्रश्नबाट आज हामी सबै बिदा चाहन्छौँ। नमस्ते।